हामी सबैलाई अवगत भएकै कुरा हो सम्बुद्ध तथागत भावी बुद्धको रूपमा अथवा बोधिसत्व सिद्धार्थको रूपमा हाम्रै देशको लुम्बिनी सालो ध्यानमा छब्बिस सय वर्ष अगाडि जन्मनुभयो उहाँलाई सिद्धार्थको रूपमा नामाकरण गरियो गौतम गोत्रको हुनुभएको हुनाले उहाँलाई धेरैजसोले सिद्धार्थ गौतमको रूपमा चिन्ने गरियो जबसम्म उहाँ राजदरबारमा रहनुभएको थियो उहाँलाई सिद्धार्थ गौतम भनेर नै चिनिराखेको थियो सिद्धार्थ गौतम भावी बोधिसत्वको रूपमा जन्मनु भएको उहाँको खास उपलक्ष्य संसारमा रहेका दुःखले घेरिएका दुःखकै खाल्डोमा परिराखेका विशेष रूपमा मनुष्य देव ब्रह्मादि प्राणीहरूलाई दुःखबाट छुटकारा दिने लक्ष्य राखेर रा, उहाँले पारमिता गुणधर्म भनेर पूर्ण गर्नुभएको थियो पारमिता भनेको नै यो संसारको जुन परिपञ्च छ झन्झट छ प्रपञ्च छ त्यसलाई निर्मूल पारेर त्यो सांसारिक झन्झटबाट सदा को लगी मुक्त होना को लगी नहीं वहाँ ले बुद्धत्व को चर्चा अपना अनुभव को थियो तो चर्चा करने को लगी वहाँ ले तेरे समय तेस्मा खर्ची नुभाय को ग्रंथमा उल्लेख सा चार असङ्ख्य र एक लाख कल्पको समय बिताएर उहाँले तिन प्रकारको पारमिता धर्म पूर्ण गर्नुभएको थियो दश पारमिताको रूपमा सामान्य रूपमा चर्चा गर्नुपर्ने दसवटा पारमिता उपपारमिताको रूपमा शारीरिक अङ्ग प्रत्यङ्ग समेतलाई त्यागेर पूर्ण गर्नुपर्ने अर्को दस प्रकारको पारमिता अनि परमार्थ पारमिताको रूपमा आफ्नो जीवनलाई समेत अर्पण गरेर जान प्राण नै दिएर पूर्ण गर्नुपर्ने दस प्रकारका परमार्थ पारमिता भनेर छन् ती पारमिता संपूर्ण लाई जसरी पूर्ण गर्नु पर्ने हो त्यसरी नै पूर्ण गर्नु भएर वहाँ अंतिम जन्म में सिद्धार्थ को रूप में जन्म थी भावी बुद्ध को रूप में अंतिम जन्म लिनु भएको हुनाले वहाँ को त्यो जन्मलाई जन्म लिने दिन श्रद्धा बस बुद्ध जन्मे दिन कारणले बुद्ध जयंती जन्म जयंती को रूप में हमीर वहाँ लदर गौरवपूर्वक सत्कारपूर्वक मैं ते पच्ची जब वहाँ पैंतीस वर्ष को उमेर में बोधि ज्ञान भनेर प्राप्त करू तो ज्ञान प्राप्त भैस वहाँ बुद्ध को संज्ञा तो को कस प्रयास प्राप्त भएको गुणात्मक संज्ञा हो जब देखि वहाँ ने बुद्धत्व तो प्राप्त करनु भो, तब तबदि रातो दिन उहाँले संसारका दुखित शत्रु प्राणीहरूलाई जाति दुःख जरा दुःख व्याधि दुःख मरण दुःख भन्ने यो स्वाभाविक रूपमा आइपर्ने दुःखबाट सदाको लागि छुटकारा दिने उपदेश दिनुभयो बुद्धको खास महत्त्व नै यसैमा निहित छ यदि उहाँ बुद्ध भएको भाय भए उहाँलाई आज सारा विश्वले यति हदसम्म आदर गौरव गरेर उहाँको जुन बुद्ध भएको दिन बोधित्व लाभ भएको दिन पच्चीस बुद्ध बुद्ध होने बित्तिक सब ये सांसारी को दुख बा मुक्त भर जा कि भाई जो तो प्रश्न छो प्रश्न को उत्तर में वहाँ बुद्ध भैर जन्मे बोधि ज्ञान प्राप्त गरेता तापनि जुन जाति भनेर सर्वप्रथम उत्पन्न हुनुपर्ने अवस्था छ त्यो जातिबाट मरण पनि सँगै आई आइराखेको हुनाले वहाँ भगवान बुद्ध अस्सी वर्षको उमेरमा कुशीनगरको सालो ध्यानमा उहाँले आफ्नो देह त्याग गर्नुभयो जसलाई हामीहरूले अथवा सारा विश्वका मानिसहरूले उहाँको त्यो मरणलाई सामान्य किसिमले शब्द प्रयोग नगरीकन महापरिनिर्वाण प्राप्त गर्नुभयो भनेर हामीहरूले संज्ञा दियौँ र त्यसलाई सारा विश्वले मान्यता दियो यो त्रिसंयोग जुडेको दिन भएको कारणले नै वैशाख पूर्णिमालाई बुद्ध पूर्णिमा ने नेपाल भाषामा भन्ने हो भने स्वाय पुनि संसारलाई आलोक दिएको पूर्णिमा भएको हुनाले त्यसलाई सबैले एउटा विशेष रूपमा संसारलाई तेज दिने प्रकाश दिने रूपमा पनि ती दिनहरूलाई श्रद्धापूर्वक मानिने गरियो त्यसरी मान्यता दिएर आइराखेको जुन बुद्ध पूर्णिमा छ त्यो बुद्ध पूर्णिमालाई हामीहरूले पच्चिस सय एकसठ बुद्ध पूर्णिमाको रूपमा जुन मनाउँदै आइराखेका छौँ त्यो वास्तविक रूपमा भन्ने हो भने महापरिनिर्वाण दिवसलाई नै इङ्गित गरिराखेको हामीहरूले पाउँछौँ साँच्चै त्यो महापरिनिर्वाण दिवस एउटालाई मात्रै हामीहरूले राङ्गित गरेर रा बुद्ध पूर्णिमा भनेको होइन त्यसैले जन्म दिवस पनि त्यसैमा गाभिएको छ बौद्धित्व लाभ भएको पनि त्यसैमा गाभिएको छ यो त्रिसंयोगले युक्त भएको जुन पूर्णिमा छ त्यो पूर्णिमालाई नै हामीहरूले बुद्ध पूर्णिमाको रूपमा मनाउने गरी आइराखेका छौँ साँच्चै भन्ने हो भने बुद्धप्रतिको यो जुन आस्था छ विश्वास छ भावना छ त्यो भावना चाहिँ सानोतिनो विचारले त्यसलाई अर्थ्याउन सजिलो छैन त्यसलाई अर्थ्याउनको लागि हामीहरूले राम्ररी नै बुद्धत्व भनेको के हो त्यसलाई थाहा पाउने गरिकन अन्वेषण गर्नु आवश्यक छ आजसम्म पनि त्यसको अन्वेषण भएको अनुसन्धान भएको हामीहरूले पाउन सकेका छैनौँ श्रद्धा मात्रले हामीहरूले त्यो दिवसलाई मनाउँदै आइराखेका छौँ त्यति मात्रले त्यो दिवस मालाई मान्ने जुन काम छ त्यो हामीहरूले पुरा गऱ्यौँ भनेर सोच्नु हामीहरूको गल्ती हुनसक्छ त्यो दिवसलाई हामीहरूले साँच्चै नै गम्भीर रूपमा सोचेर उहाँले दिनुभएको ज्ञानलाई हामीहरूले प्राथमिकता दिएर मनाउन सकिएको खण्डमा त्यो दिवस हामीहरूको लागि साँच्चै नै अमूल्य दिवस हो अत्यन्त गौरवनीय दिवस हो आदरणीय दिवस हो त्यसरी त्यो दिवसलाई हामीहरूले शुद्ध स्वच्छ मानसिकतालाई अगाडि बढाएर मनाउन सकेको खण्डमा हामी पनि त्यसबाट लाभान्वित हुन सक्छौँ त्यति त्यसो होइन भने सामान्य रूपमा कुनै व्यक्तिको जन्मदिनको रूपमा अथवा ज्ञान प्राप्तिको रूपमा अथवा परिनिर्वाणको रूपमा साधारण रूपमा मात्रै हामीहरूले त्यसलाई मनाउने हो भने त्यसको महत्त्व जुन छ त्यो त्यति गहकिलो हुन सक्दैन र त्यति महत्त्वपूर्ण पनि हुन सक्दैन त्यसैले बुद्ध जयंती हमीर श्रद्धा मात्र बुद्धि विवेक लाई प्रयोग करो दिवस बुद्धि को, को लगी प्राप्त करूक ज्ञान को दिवस भाई बुद्धि विवेक समेत जोड़े श्रद्धा ले वहाँ लाई मान्यता दिनु गौरव दिनु सत्कार गर्नुको रूपमा मान्न सकियो भने त्यो अझ बढी महत्त्वपूर्ण हुन जान सक्ने अवस्था छ त्यो अवस्थालाई पनि हामीहरूले महसुस गरेर बुद्ध जयन्ती मनाउन सक्ने गरिकन अभ्यास गर्दै जानु आवश्यक छ जस्तो हामीलाई महसुस हुन्छ त्यसरी बुद्ध जयन्ती मनाउन विशेष गरेर हामी नेपालीहरूमा त्यो जागृति आओस् भन्ने सहित यो मेरो दुई दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु बुद्ध जयन्ती सफलतापूर्वक गहनी गहन, गहन रूपमा मनाउन सकोस् अनि यो दिवसलाई जुन रूपमा हामीहरूले मनाउँदै आइराखेका छौँ वर्षेनी त्यो दिवसको जुन महानता छ त्यो दिवसभित्र लुकिराखेको जुन पुण्यमय अवस्था छ त्यो पुण्यमय अवस्थाको प्रभावले त्यसको अनुभवले विशेष रूपमा हाम्रो नेपाल देशलाई राम्रो Uh, बुद्धिवोस् राम्रो विचार दियोस् सद्भावना सबैमा जागोस् विशेष गरेर देशलाई नेतृत्व लिएर अगाडि बढिरहेका व्यक्तिहरूमा शुद्ध चेतना जाग्न सकोस् र देशलाई आगामी वर्षहरूमा उन्नति प्रगति र विकासतिर लैजानको लागि नेतृत्व वर्ग अगाडि बढ्न सकी सारा देशका जनताहरूलाई सुख शान्ति र आनन्द दिन सकोस् र बुद्ध धर्मसँगको प्रभावले सबैलाई दुःखबाट मुक्त हुने अवस्था प्राप्त भई सबैले सही शान्तिको अनुभव गर्न सकोस् र आनन्दले सबै नेपाली जनताहरू अगाडि बढ्न सकोस् त्यस किसिमको आनुभाव प्रभाव जनतामा पनि वृद्धि होस्